स्वागत मुक्त दिनको लागि हार्दिक अनुरोध गर्दछु।
तालिबान तिनको अनुसारमा सबैलाई सभामा मनोकामना हो र आगामी वर्ष पनि यो टोल सुधार समिति च्यालेन्ज बजारले त्यस्तै खाले एउटा चौतारीको कल्पना गर्छ। यहाँ बसेर सम्पूर्ण दिदीबहिनी अपरिचित हुनुभएको दिदीबहिनीहरूले तिन हजार गर्ने कम्ती अठार बिस घरको टोल सुधार छ, सायद यो नेपालको सबभन्दा ठुलो टोल सुधार होला। त्यसमा पूर्वतर्फकोले पश्चिमतर्फका दिदीबहिनीहरूमा चिन्जान छ छैन त्यो पनि गर्छ। र एक आपसमा हामी गाउँमा हुर्किया मान्छे गाउँमा चाहिँ वल्लो गाउँदेखि पल्लो गाउँ चार किलो पाँच किलोमिटरसम्म चिन्जान हुन्थ्यो। यहाँ चाहिँ एउटै टोलमा एउटै बाटोमा बसेर पनि चिन्जान भएको अवस्था देखिँदैन। कमसेकम बाहिर कतै गाह्रो साह्रो पर्छ, कुनै नयाँ ठाउँमा भेटियो भनेदेखि पनि चिन्जान होस्। त्यो चिन्जान भएको खण्डमा सहयोग आदान प्रदान हुन्छ। र किनै किनै त्यस्तै त्यस्तै धेरै फाइदा हुने भए हुनाले यो जमर्को गरिएको हो। र सम्पूर्ण दिदीबहिनीलाई एकदम मोरे मोरे आशीर्वाद दिँदै छोटो समयमा मैले भर्खरै सुनेको छु सूचना प्रवाह पनि राम्रोसँग हुन सकेन। हाम्रो आदरणीय दिजु प्रदेश सभाको माननीय आदरणीय दिदी अग्रज गीता वागेज्यूलाई मैले हार्दिक स्वागत गर्न चाहे। उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। हामी प्रमुख अतिथिको रूपमा पाएका छौँ। यसै गरी उपस्थित आदरणीय इन्दु दिदी, फुलमायाजी लगायत यहाँ उपस्थित सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइहरू सबैलाई तिजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबै रमाइलो गर्न जम्मा भएका छौँ, हामीलाई केही समय व्यतीत भयो, हामी प्रमुख अतिथिज्यूको इन्तजारमा रह्यौँ, त्यसले गर्दा नि दिदी बहिनीहरू अझै खुलेर नाच्न गाउन अझै पाइराख्नु भएको मैले महसुस गरेको छैन। त्यसको लागि हामी सबै पनि क्षमा प्रार्थी छौँ। र अर्को कुरा दिदी बहिनीहरू हामी धेरै हाम्रो टोलका दिदी बहिनीहरू हुँदै रहँदा पनि एउटै बाटो हिँड्दै गर्दा हामी एक अर्कालाई अहिले पनि एकदमै अन्तरङ्ग चिन्न जान्न र बोल्न हामीलाई समयले दिएको छैन र हामीले एक अर्कासँग अन्तरङ्ग हुन पनि पाएका छैनौँ। यो एउटा यस्तो चाड हो जहिले हामी दिदी बहिनीहरूलाई एउटै थलोमा राखेर हाम्रो आत्मीयता साथ साथ गराउने र हामी बिच एउटा स्नेह पैदा गर्ने यो एउटा चाडको रूपमा रहेको छ। हुन त हिजोका दिनमा हामीले एउटा घर आँगनबाट गुन्जिने बिचका स्वरहरू आज होटेलहरूमा रेस्टुरेन्टहरूमा गुन्जिने गरेका छन्। यसको लागि हामीले एकातर्फ दुःख मान्नुपर्छ, भड्किलो भयो, अलि महँगो हुन थाल्यो यो बिच, मैलौँदेखि हामीले चाहिँ यो बिचलाई यसरी लिन थाल्यौँ भने हामीले समाजमा एउटा उन्नतमूलक काम गर्न पछि पर्छौँ कि भन्नेतर्फ पनि आजका महिलाहरू अग्रसर हुनुपर्छ भन्ने मेरो मान्यता पनि रहेको छ भने यो बिच वास्तवमै यसको जोगाउन गर्नुपर्छ। विशेष दिन हाम्रा दुई तिन दिन छन्, त्यो बिचको दिनलाई कता जनै पूर्णदेखिको बिचले वास्तविक बिचको दिनलाई भुलाउँछ कि भन्ने डर पनि हाम्रो सामने छ। त्यो दिनलाई पनि हामी दिदी बहिनीहरूले महत्त्व दिनुपर्छ। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहे, म यहाँ उभिरहँदा वास्तवमा तिज हामीले के का लागि मान्ने गरेका हो त? हामीले खालि हाम्रा हिजो दिदी बहिनीहरूलाई दुःख पीडा पर्थ्यो, उनीहरू सामूहिक एउटा कुनै संस्था थिएन, सामूहिक एउटा ठाउँ थिएन, उहाँहरूले गएर वेदना पोख्ने त्यस्तो कुनै ठाउँ थिएन। त्यसका लागि चाहिँ महिला दिदी बहिनीहरूले आफ्ना गीतका स्वरहरूमा आफ्ना वेदनाहरू पोख्थे, गाउँथे, आफ्ना दुःखका कुराहरू व्यक्त गर्थे भन्ने गरिन्छ। आज दिदी बहिनीहरूलाई हुन त अझै पनि हाम्रो समाज त्यति परिष्कृत भइसकेको छैन। हाम्रा दिदी बहिनीहरू मात्र दोषी हुनुहुन्न, यो समाजमा रहँदै बस्दै गर्दा आज छ वर्षका बच्चा पनि बलात्कृत भएका छन्, हामी 51 वर्षको आमालाई पनि रेप भएका घटना हामीले भोगेका छौँ। त्यसैले यो समाज उन्नत भइसकेको छैन, हामी दिदी बहिनी त्यति सशक्त छैनौँ। तैपनि यो दिनको महत्त्व तपाईँहरूलाई मैले किन भन्न चाहे भने पार्वतीले हामीले एउटा पौराणिक कथन छ, पार्वतीले त यहाँहरूले सुन्नै पर्ने कुरा,
पार्वतीले चाहिँ शिव स्वामी पाऊ भनेर बसेको त्यो दिन, त्यो दिनको महत्त्व उनले के गरे त भन्दा हाम्रो त्यो दिनलाई के गर्छौँ भने निरा निर्जल बसेर पानी पनि नखाएर त्यो दिन आराधना गर्छौँ। एक ढङ्गले नबुझिकन शर्माज्यूलाई आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु। यस मुक्तिदिनी क्रममा समितिका सल्लाहकार पूर्णमाया राणाज्यूलाई आफ्नो शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पुरस्कार समिति सौरी बजारका तिस गीत प्रोग्राम गोर्खाने तथा तिस गीत कार्यक्रमका संयोजकज्यू, प्रमुख अतिथि आदरणीय दिदी माननीय सांसद गीता बाग्लेज्यू, हाम्रो पुरस्कार समितिका अध्यक्षज्यू, सहकारीका सौरजर सहकारीका अध्यक्षज्यू, पुरस्कारका सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, र अहिले यहाँ गोर्खानाको लागि पाल्नुभएका मेरा आदरणीय आमा तथा दिदी बहिनीहरू, हामीले भन्नुपर्ने केही पनि छैन। तिसको कार्यक्रमको बारेमा इन्दुजीले धेरै कुरा भन्न सक्नु भएको छ। समितिद्वारा आयोजित हरित तालिका तिजको पावन पर्वमा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश सभासद प्रमुख अतिथिज्यू, टोल सुधार समिति स्याउली बजारका अध्यक्ष, स्याउली बजार टोल सुधार समितिका सल्लाहकारज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू र उपस्थित हुनुभएका महिला दिदीबहिनीहरूमा म स्याउली बजार 75 ऋण सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। धर्म ग्रन्थहरूमा ऐतिहासिक कुराहरूमा जे सुकै कुरा कथा लेखिएको भए तापनि हरितालीका तिज पर्व खास गरेर पीडामा परेका, अन्यायमा परेका, आफ्नो घरबाट, श्रीमानबाट, सासूबाट, नन्दरबाट, हमाजुबाट परेका पीडाहरूलाई एक दिन भुलेर गीत मार्फत या आफ्ना भनाइहरू राख्दै त्यो पीडामाथि सान्त्वना दिँदै एक आपसमा दिदी बहिनीहरूले आफ्ना पीडाहरूलाई व्यक्त गर्ने ठाउँको रूपमा विकास हुँदै आएको यो हरितालीका तिज अब समय सन्दर्भ अनुसारले यो परिवर्तन हुँदै अब समाजमा भएका कुकर्महरूका बारेमा, समाजमा भएका विभिन्न खालका गलत घटनाहरू, दुर्घटनाहरूका विषयमा यहाँहरूको यो हरितालीका तिज परिवर्तित हुँदै आएको छ, त्यसप्रति लक्षण हुँदै आएको छ। गीतका भावनाले हरेकले तपाईँहरूले चाहिँ अहिले समाजमा घटिरहेका विभिन्न खालका अपराधिक घटनाहरूप्रति व्यङ्ग्य गर्नु भएको छ, यसले समाजमा सकारात्मक दिशामा निर्देश हुने खालको बाटो पक्कै गरेको छ र यसले महत्त्वपूर्ण अवसर पनि हो त्यो खालको दिन जुराउनको निम्ति। यति भन्दै अब यो हरितालिका तिज तपाईँहरूले मनोरञ्जन गर्दै उल्लासपूर्वक मनाउनु पर्ने उसमा धेरै शुभकामनाका भावनाहरू केही नराखी मैले यो मञ्च पाएको अवसरमा यस स्याउली बजार बचत तथा ऋण सहकारी संस्थाको यही भदौ 30 गते 9 वार्षिक साधारण सभा तथा चौथो अधिवेशन भएको हुनाले यहाँ सम्पूर्ण दिदीबहिनीहरू त्यस संस्थाको सियर सदस्य पनि हुनुभएकोले भन्नुभएको होला हुँदा उक्त दिन होटल स्टार ब्याङ्कमा उपस्थिति बिहान 9:30 उपस्थिति भइदिनु होला भन्ने एउटा सूचना जारी गर्दै म यहाँहरू सम्पूर्णलाई यो तिज सुस्वस्थ रहोस्, यसले सफल गरोस् भन्दै यहाँलाई शुभभाग व्यक्त गर्दै मेरो दुई शब्द यहीँ गर्छु। हस्, धन्यवाद। म शुभकामना व्यक्त गर्न चाहन्छु र समय साह्रै भन्छ यहाँहरू नाच्न गाउन आतुर हुनुहुन्छ, त्यस त्यो कुरालाई मध्यनजर राख्दै आजको मेरो यो समय, आजको यस कार्यक्रमका केन्द्रबिन्दु, आजका यस कार्यक्रमका आकर्षण मेरो आदरणीय दिदी गीता दिदीले मेरो समय सुन्दै अन्तमा फेरि पनि सम्पूर्ण सम्पूर्णमा हरितालिका तिजको मङ्गलमय शुभकामना यहाँहरूको आजको यस कार्यक्रम सकेर भव्य रहोस्। हस्त, धन्यवाद। प्रमुख अतिथिको रूपमा आउनुभएको आदरणीय दिदी सभासद, त्यो जिल्ला समितिका अध्यक्ष लगायत सम्पूर्ण उपस्थित अतिथिजीहरू र आज धेरै रमाइलोसँग तिज मनाउनको लागि आतुर हुनुभएका आदरणीय दिदी बहिनीहरूलाई हार्दिक नमस्कार। अब भाषणको कुरा हुँदैन, रमाइलोको कुरा नै अगाडि गर्नुपर्ने भएको हुनाले सर्वप्रथम मैले यहाँहरू उपस्थित भएर यो 2075 सालको तिज अथवा
कार्यक्रम उहाँहरूसँग मनाउनुहोस्, यहाँको सुस्वास्थ्य रहोस् र नेपाली महिलाहरूले यी विभिन्न चाडपर्वको माध्यमद्वारा समाजमा धेरै नै परिवर्तन गर्नु भेटिरहेको छ। त्यसमा यहाँहरूको कदम पनि अझ अगाडि बढ्दै जाओस्, आफ्नो अधिकारका कुराहरू पनि गर्दै जाओस् र महिलाहरूमाथि भएका हत्या हिंसा र अलिक यातनाका कुराहरू पनि गीतका माध्यमद्वारा प्रस्तुत गर्दै सरकारमा घटेका काम संसारको नेपालमा जनचेतना फुलाउने काम अगाडि बढ्दै जाओस्। यो शुभकामना दिँदै यहाँहरूको बीच रमाइलोसँग बिदेश हस्त धन्यवाद गर्छ। धन्यवादवासी मेरा प्यारा दिदी बहिनी आमा भाउजू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। 2075 सालको तिजको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। वास्तवमा भन्यो भने पुरुष दाजुभाइहरूले एक दिनमा खर्च गर्ने पैसाले हामीलाई एक महिनासम्म तर खाना पुग्छ, तर महिलाहरूले गरेको काममा चाहिँ महिलाहरूले गरेको रमाइलोमा चाहिँ अलिकति तडक झडक भयो भड्किलो भयो भनेर दो सालदेखि नै यो चिजको कार्यक्रम सरकारले चाहिँ केही रोक लाग्ने काम गरेको छ। त्यस्ता दिदीबहिनीहरू पक्कै हाम्रो चितवनमा हुनुहुन्थेन पहिला अन्त कुनै ठाउँमा चाहिँ मैले सुनेको पनि थिएँ। त्यो ठाउँमा दर खाना जाने दिदीबहिनीहरूले त्यो दर खानेतिर जाने कपडा गहना ब्याग एउटा ड्रेस हुन्थ्यो भने भोलिपल्ट लगाएर जाने ड्रेस पनि अर्कै किसिमको हुन्थ्यो। एक महिनासम्म उहाँहरूलाई गहना त्यही किसिमको चाहिने, ब्याग त्यही किसिमको चाहिने, कपडा त्यही किसिमको चाहिने भन्ने सुन्ने गरेको थियौँ। त्यसले गर्दाखेरि रोक लगाइयो होला, तर साधारण हिसाबले हाम्रो संस्कृति जोगाउने हिसाबले हाम्रो दिदीबहिनीहरूले यो चिजको प्रोग्राम मनाउँदै गर्दा अलिकति कता कता रोक्न खोजेको हो कि जस्तो मैले महसुस गरेको छु। यसरी हाम्रो संस्कृति रोक्न गइयो भने हाम्रा भावी सन्तानले चिज भनेको के हो, चिज कसरी मनाउने हो भन्ने सोध्न पर्ने अवस्था आउने हुन्छ। त्यसो भएर दिदीबहिनीहरू अझै अगाडि बढ्नुहोस्, चिज संस्कृति मनाउनुपर्छ, दुःखका खोप खोप्नुपर्छ, दुःखका पीडा पोख्नुपर्छ। पहिलाका मेची महाकालीदेखि सात गङ्गा तरेर आएर आफ्नो घरका पीडा पोख्नुपर्ने हुन्थ्यो भने अहिले हाम्रा दिदीबहिनीहरूले आफ्नो जिल्लामा भएका आफ्नो टोलमा भएका दुःखमा कहिले हिंसामा परेका कुराहरू आफ्नो टोलमा परेका बलात्कारका कुराहरू साटा साट हुने र त्यसलाई कसरी सहयोग गर्ने भन्ने हिसाबको कुरामा जाने मैले देखेको छु। भरतपुर रेडियोले पनि अहिले 29 वटामा यस गीत प्रतियोगिता गरेको छ। हाम्रा 29 वटाका दिदीबहिनीहरूको गला र कला हामीले देख्न पाएका छौँ। यति गला कला हामीले साँच्चै देख्न पाएका थिएनौँ। अझै अग्रसर हुन म शुभकामना दिँदै यस कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त गर्नु पऱ्यो भने अनुरोध गर्दछु। अनि यसो मेरो गाडी आज 21 वर्ष भयो मैले गाडी
को कारखाना जाने नाटमा जाने पैसालाई पछाडिको भागबाट सुस्स छोइयो. छोएपछि मलाई त्यो कार्यक्रममा जानुलाई बसो बसो भनेर उहाँलाई लिएर हस्पिटल जानु पर्यो, उहाँलाई उपचार गर्न पर्यो. एक घन्टा त त्यही हुँदो हो. उपचार गरेर राम्रो सभालाई ठिक भएर वास्तवमा भगवान् भनेको यति भगवान्का घर दिए अन्धेर नै भगवान्ले हात थापेको होला, मेरो केक पनि भएको छैन भनेर औषधि गरे ओरेर उहाँलाई पट्टि बाँधेर कुन्कुच्चामा अलिकति यसो पोसेको रहेछ. बच्चा यसो उछिटिएको थियो, म त बच्चा पनि मऱ्यो, आमा पनि मऱ्यो, कोको मऱ्यो भन्ने मेरो मनमा झ्यास भयो. तर म भगवान् धेरै श्री मुख्य नाम भने मुक्तिनाथ भगवान्लाई सम्झे आज त्यसो हेर्दा के पनि भएको रहेछ. उपचार गऱ्यो, उहाँलाई फलफुल खानुहोस् भने अनि उहाँ पनि खुसी हुनुभयो. त्यहाँ लगेर पुऱ्याएर एकछिन त्यो कार्यक्रममा गएर आउँदा ढिलो हुन गए. ए मलाई थाहा छ महिलाहरूको पेटमा हरेक महिलालाई हामी जतिसुकै भाषण गरे तापनि जतिसुकै समाजमा हामी ठुला भनेर हुने पनि हामी ठुला कहिले छैन. हामी दोस्रो दर्जाको नागरिक तर पहिलो दर्जाको नागरिक हुन सकेकै छैन. यहाँ कानुनी अभियन्ता उहाँहरू यति ठुलो राम्रो बहस गर्ने उहाँहरूको अगाडि मैले के भन्नु, यति गाह्रो छ स्वास्थ्य मान्छेलाई. हरेक स्वास्थ्य मान्छेलाई फ्यामिली भाइलेन्स भनेको यानि कि त्यो स्वास्थ्य मान्छेलाई असाध्य पीडा असाध्य शोषण छ स्वास्थ्य मान्छेलाई. तपाईँहरूले हेर्दाखेरि कि त उहाँले कति भाग्य माने जस्तो आफै गाडी चलाएर हिँड्छ जानी जान्छ त्यो लोग्नेले त केही नै भन्दैन. ए कति लोग्ने मान्छेले पनि त्यसले पनि चलाइरहेको हुन्छ. कतिले बाहिर देखावटी रूपमा भन्दैन, कतिले भित्र भन्छ. त्यसका स्वास्थ्य मान्छे भनेको म के भन्छु भने हामी पृथ्वी हो, हामी दोस्रो दर्जाको नागरिक स्वीकार्दिन भने पनि हो. र हिजो हामी परम्परा हामी हिन्दू संस्कृतिमा हाम्रो लोग्नेको जय होस् स्वास्थ्यको जय होस् भनेर के व्रत बस्छन् पहिले बस्छ. त्यो परम बिरामी भयो नि यो चाहिँ मर्दै अर्को स्वास्थ्य ल्याउला.